नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। हिजो जनसङ्ख्या नबढेको रिपोर्ट आयो, अस्ति भ्रष्टाचार बढेको रिपोर्ट आएको थियो, 10 दिन अघि महँगी बढेको रिपोर्ट आएको थियो। जनसङ्ख्या नबढे पनि के भयो र? नेपालीको थाप्लोमा ऋणको भार बढेकै छ, अर्थतन्त्रले थामी नसक्ने गरी आयात बढेकै छ, गरिबी बढेकै छ, बेरोजगारी बढेकै छ, खाडी पस्नेहरूको संख्या बढेकै छ, युवा शक्तिमा विदेश मोह बढेकै छ, विकृति बढेकै छ, अराजकता बढेकै छ। घटेको भनेको त पैसाको मूल्य मात्रै हो। 3 करोड नेपाली भन्ने थेगो नै बनिसकेको थियो, बसिसकेको थियो। तर जनगणनाको नतिजाले भन्यो हामी नेपाली 2,91,92,480 जना मात्रै रहेछौँ। 2 सन्तान ईश्वरका वरदान नेपालमा बढी लगाइएको नारा मध्ये यो पनि एक हुनुपर्छ। बढ्दो जनसङ्ख्या नियन्त्रण गर्न अनेक नारा लगाइयो, अस्थायी साधन सित्तैमा बाँडियो, प्रचार प्रसार मात्र होइन, 2 सन्तान अङ्कित मुद्रा समेत निकालियो। वर्षौंसम्म हामीले ठानिरह्यौँ जति बढी जनसङ्ख्या उति बढी समस्या। दशकौंसम्म जनसङ्ख्या नियन्त्रण गर्ने प्रयास पनि भइरह्यो। हालै सार्वजनिक भएको आँकडापछि स्पष्ट भयो नेपालको जनसङ्ख्या देशअनुसार बढी होइन कम हो। यो हल्लै हल्लाको देशमा जनसङ्ख्यालाई बेकारमा वर्षौंसम्म हाउगुजी बनाइएको मात्रै रहेछ। जनसङ्ख्या बढ्दैमा केही बिग्रिने भइदिएको भए अहिलेसम्म 140 करोड जनसङ्ख्या भएको चीन र 132 करोड जनसङ्ख्या भएको भारतमा उहिले नै भोकमरी लाग्नुपर्ने थियो। समस्या जनसङ्ख्यामा होइन व्यवस्थापनमा हो। व्यवस्थापन राम्रो नभएकै कारण हामी नेपाली कम सङ्ख्यामा भएर पनि गरिब छौँ। जाबो 2 करोड 91 लाख जनसङ्ख्यालाई त नेपालमा सुती दूध भात खान पुग्ने सम्पदा हामीसँग छ। नेपाल जत्रै आकारको बङ्गलादेशको जनसङ्ख्या 16 करोड छ। त्यही बङ्गलादेश अहिले दक्षिण एसियाको आर्थिक हब बन्दैछ। 16 करोड जनसङ्ख्याको भार बोकेर बङ्गलादेश रफ्तारमा दौडिरहेको छ। हामी चाहिँ कसले अनुदान देला, कसले ऋण देला, कसले एम्बुलेन्स देला भनेर आशे मानसिकतामा बाँचिरहेका छौँ। मुलुक बनाउन सिकाउन जान्ने शिक्षक चाहिएको छ। हामीसँग दलका झोले र जागिरे शिक्षकको प्रकोप नै छ। हामीलाई ठुलो सङ्ख्यामा डाक्टर, इन्जिनियर, किसान, उद्योगी, व्यापारी चाहिएको छ। हामीसँग ठुलो सङ्ख्यामा नेता र तिनका कार्यकर्ता मात्रै छन्। नेपालसँग सीमा जोडिएको भारतको बिहारमा 12 करोड जनसङ्ख्या छ, 243 सांसद छन्। हाम्रो नपुग 3 करोड जनसङ्ख्याका लागि 884 सांसद, 150-200 मन्त्री पालिरहेका छौँ। फाल्नु पर्नेलाई पाल्ने, पाल्नु पर्नेलाई फाल्ने हो भने देश कहिल्यै पनि बन्दैन। उपराष्ट्रपति, उपमेयर, गाउँपालिकातिरका उपाध्यक्ष जस्ता कैयन थपना पद सेता हात्ती मात्रै हुन्। राज्यको खर्च मात्रै बढाउने यस्ता सेता हात्ती फालौँ। यिनलाई पाल्ने पैसालाई डाक्टर पालौँ, शिक्षक पालौँ, इन्जिनियर पालौँ। कुनै समयमा नेपालको जनसङ्ख्या वृद्धि दर 2.5% भन्दा बढी थियो, अहिले 1% भन्दा कम भएको छ। 1बाट 2 सन्तान जन्माउन दम्पतिहरूले आँट गर्न छाडेका छन्। सन्तान जन्माएर मात्रै भएन, पढाउने कसरी, बिरामी हुँदा उपचार गराउने कसरी। शिक्षा स्वास्थ्यकै आतंकले मानिसहरूले बच्चा जन्माउन छाडेका छन्। बुढापाखाले पनि सन्तानले डाँडा काँडा ढाकुन् भनेर आशीर्वाद दिन छाडिसके। जेठा र कान्छा जसो तसो रहने भए माइला, साइला, काइला, ठाइला, अन्तरे जन्तरे जस्ता पदहरू अब खारेज हुँदैछन्। जन्मेकाहरूले त सहजसँग बाँच्न नपाइरहेका बेला जन्मिँदै नजन्मिएकाहरूको के चिन्ता भन्ने प्रश्न पनि उब्जिन सक्छ। हाम्रा कैयन पुर्खा आफ्ना लागि कम, अरूका लागि बढी नै बाँचे। नेपाल आमाका सन्तानहरू अर्को देशको रक्षाकै नाममा शहीद पनि भए। समय फेरियो, व्यवस्था फेरियो। हामी नेपालीको जीवनशैली र अवस्था भने फेरिएर। हजुरबाहरू लाहुरे हुन विभिन्न मुलुक पुगे। आज छोरा नाति खाडी मलेसिया भाँसिएका छन्। अनि हामी नेपालमा भएकाहरू भारत र चीनमा बनेका सामान उपभोग गर्ने उपभोक्ता मात्रै बनिरहेका छौँ। नेपालमा त जन्मिन लागेको बच्चा पनि एकपटक भारतमा बहादुर बन्न, खाडी मुलुक बनाउने कामका लागि जन्म लिन्न भनेर केही दिन आमाकै कोखमा निदाउँदो हो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय।
ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि हामी विविध विषयसहित उपस्थित भइसकेका छौँ। आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको जवाबदेहिता खोज्दै ती विषयलाई समाधान उन्मुख बनाउने प्रारूपको यस कार्यक्रममा आज हामी विशेष गरी भिजिट भिजाका नाममा नेपाली युवाहरूलाई खाडी मुलुकमा लगेर फसाउने मानव तस्करहरूमा संलग्न गिरोहको अपरेसन सहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। यद्यपि सरकारले हालै भिजिट भिजामा कडाई गरेको छ। खाडी मुलुकहरूमा अल्पत्र परेकाहरूको उद्धारमा चासो पनि देखाएको छ र सरकारले चालेको कदमले ट्रान्जिटमा फसेका नेपालीले भोगिरहेको समस्याको समाधान खोज्ने छ भन्ने किसिमको अपेक्षा पनि गरिएको छ। यसै विषयमा केन्द्रित रहेर एक महत्त्वपूर्ण रिपोर्ट र श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठसँगको विशेष कुराकानी पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। र त्यस्तै आजको कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले आफू कोरोना सङ्क्रमित भएका छन्, तर सङ्क्रमित भएको अवस्थामा पनि उनी एक सार्वजनिक कार्यक्रममा सहभागी नै भएका छन्। त्यस्तै उता मधेस सरकारका सञ्चार मन्त्रीले त कोरोना महामारीको यो समयमा हजारौँ मान्छे भेला पारेर आफ्नी छोरीको धुमधामका साथ विवाह गराएका छन्, त्यो पनि सरकारी निवासमै। मन्त्री र पूर्व प्रधानमन्त्रीबाटै कोरोनाको मापदण्डको कसरी धज्जी उडाइएको छ, यो प्रसङ्ग सहितको यी दुईवटा महत्त्वपूर्ण रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा गुटखा बेचेर जनतालाई क्यान्सरको शिकार बनाउने अनि कर छलेर राज्यप्रति बैमानी गर्ने महाशक्ति गुटखा उद्योगको कर्तुत समेटिएको विशेष रिपोर्ट आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ, जहाँ गुटखा भेटिए कतै पनि अन्तशुल्कको स्टिकर भने टाँसिएको पाइएको छैन। यसरी राज्यलाई तिर्नुपर्ने कर छली गर्दै आएको छ, बदमासी हुँदै आएको छ। यो रिपोर्ट पनि आजको कार्यक्रममा हामीसँग हुनेछ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। आफ्ना कुनै पनि समस्याहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ। र तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरू र समाजमा वरपर भएका कुनै पनि विकृति विसङ्गतिबारे जानकारी गराउन सक्नुहुनेछ र त्यस उप खबरदारी पनि गराउन सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सिटामोल जस्तो सामान्य औषधिको वितरणमा समेत अदालतले आदेश जारी गर्नु सरकारका लागि लज्जाको विषय हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 80.18% अर्थात् 348 जनाले तालीमा र 19.82% अर्थात् 86 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। दर्शकवृन्द, यो मत सर्वेक्षणले भन्छ कि सिटामोल जस्तो सामान्य औषधिको वितरणमा समेत अदालतले आदेश जारी गर्नु सरकारका लागि लज्जाको विषय हो, अर्थात् तालीमा सर्वाधिक मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। प्र्याङ्कका नाममा सार्वजनिक स्थलहरूमा मानिसहरूलाई हैरानी गर्ने भिडियोमा समेत तयार गरी अपलोड गर्ने प्रवृत्ति विरुद्ध सरकारले दिएको चेतावनी सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आम सर्वसाधारणले सार्वजनिक चासोका विषयमा के मत राख्दछन् भन्ने विषयमा यो मतले र यो हाम्रो कार्यक्रममा राखिएको यो स्तम्भले मद्दत गर्दै आएको छ। अब ताली र गालीका लागि यो प्रश्न यहाँहरू समक्ष प्रस्तुत गर्दै आजको पहिलो विषयतर्फ लिएर जान चाहन्छु। पर्यटक हुँ भनेर भिसा लिने अनि विदेशमा गएर काम गर्न जानेले टुरिस्ट भिसामा होइन वर्किङ भिसामा श्रम स्वीकृति लिएर जानुपर्छ भन्ने सामान्य जानकारी नहुँदा धेरै नेपाली युवा ठगिएका छन्। पैसाको लोभमा मानव तस्करहरूले नेपाली युवाहरूलाई विशेष गरी दुबई लगायत खाडी मुलुक पुर्याउँदै आएका छन्। सरकारको पछिल्लो कदमपछि यो क्रम अब भङ्ग हुने देखिन्छ, तर अहिले नै अल्पत्र अवस्थामा रहेका हजारौँ युवाको हकमा के हुन्छ त? दुबईमा रहेर मानव तस्करीको धन्दा चलाइरहेकी एक महिला जोसँग हामीले मान्छे पठाउने दलाल बनेर कुराकानी गरेका छौँ। हाम्रो अपरेसनका क्रममा उनले केही खास खुलासा समेत गरेकी छन्। मानव तस्करहरूको यो ठुलो धन्दाबारे टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। मानव तस्करहरूले भिजिट भिसालाई बनाए अस्त्र। यी हुन् गोर्खा चुमनुगिरीका चन्द्र गुरुङ भनेर चिनिने सुरेश गुरुङ। विशेष गरी दुबईमा श्रम गर्न जान खोज्ने नेपाली युवालाई पर्यटक बनाएर भिजिट भिसामा त्यहाँ पुर्याउने यिनका काम
2 वर्षदेखि चलिरहेको थियो। मान्छे विदेश पठाउन गुरुङसँग न म्यान पावर कम्पनी छ न त उनी कुनै म्यान पावरसँग आबद्ध एजेन्ट नै हुन्। तर पनि उनले खुलियाम नेपालीहरूबाट चर्को पैसा असुलेर भिजिट भिसामा विदेश पठाउने तस्करी धन्दा नै चलाएका छन्। मलाई एकजना दाइले नम्बर चाहिँ दाइले धोतीले इन्डियाको धोतीले त्यो इन्डियाको धोतीलाई तपाईँले कहाँ चिन्नुभयो? यही आएको नेपालमा त्यसको भेट कसरी भयो? तपाईँको धन्दा रहेछ नि इन्डिया मान्छेसँग तपाईँको कन्ट्याक्ट रहेछ अनि मान्छे यहाँबाट नेपाली ल्याउने ठग्ने धन्दा रहेछ नि तपाईँको। यो त गिरो सङ्गठनै खोल्नुभयो रहेछ तपाईँले। त्यो मान्छे त पहिला नै चिनेको थिएँ मैले। कसरी चिन्जानु भयो? त्यो मान्छे कसरी चिन्जानु भयो भने उहाँले केटाको किन्डरको लागि मेम्बर डिमान्ड दिन आएको थिएँ। चन्द्रको यो धन्दा मानव तस्करीसँग जोडिन्छ। उनले नेपालबाट पठाएका युवाहरूलाई रिसिभ गर्ने त्यहाँ अर्का एजेन्ट छन्। चन्द्रले नेपालबाट पठाएका युवाहरूलाई दोलखा चरीकोट घर बताउने सरस्वतीले दुबईमै बसेर विभिन्न कम्पनीमा सप्लाई गर्छिन्। उनलाई नेपालबाट एजेन्टले फोन गर्छन् र दुबईमा मान्छे रिसिभ गर्नेदेखि केही दिनको लागि खान बस्नको बन्दोबस्त गर्ने उनको काम हो। सिधा कुरा टिमले दलाल नै बनेर सरस्वतीसँग कुराकानी गरेको छ। कुराकानीका क्रममा सरस्वतीले यो धन्दामा केही खास कुराहरू खुलासा गरेकी छिन्। होइन मेन पावरबाट गरेको छैन, हाम्रो डाइरेक्ट एजेन्टहरूले उयो गरे। अनि तिनीहरू फसे अप्ठ्यारो पर्यो भने तपाईँलाई त मतलबै नहुने रहेछ होइन? फेरि मलाई गाह्रो होला नि त कि कमिसन आदि मा काम गरौँ, भोलि गाह्रो पर्यो भने तपाईँले पनि तिर्नुपर्छ पैसा, काम भएन नि। होइन यहाँ सुन्नु कमिसन आज हामीले यहाँ सुन्नु आजसम्म त्यस्तो कोही प्रब्लम हुने ठाउँमा हामी कामै गर्दिनँ होइन। सरस्वतीको यो अवैध धन्दाका विषयमा हामीले थप केरकार गर्दै गएपछि उनी हस्किन्। उनलाई हामीले न्युज 24 टेलिभिजनबाट बोलेका हौँ भन्ने जानकारी दिएपछि आफूले कुनै पनि गल्ती कार्य नगरेको भन्दै बचाउ गर्न थालिन्। कति उनीहरुकोबाट कति लुटेर मैले खाएको छु त्यो उनीहरुलाई हिसाब गर्नु। कमसेकम तपाईले तपाई आफ्नो इमानदार भएर त्यहाँ काम गर्न छोडेर रुममा बसेको खाएको नि यहाँको 900 दिरहम आउँछ 1 महिनासम्म बसेको खाएको। तपाईको काम हो त, तपाईले होटल सञ्चालन गर्नुहुन्छ त्यहाँ? तपाईको काम हो त, तपाईको काम तपाईको काम के हो? मेरो त पिकअपको कामै हो। यहाँ सुन्नु मेरो पिकअपको कामै हो, मेरो कामै पिकअपको हो। म उयो पिकअप पनि गर्छु, म एकोमोडेसनमा मान्छे राख्छु। तपाईले त्यही भिसामा तपाई जानु भएको दुबई? मेरो आजाद भिसा छ यहाँनिर। आजाद भिसा छ भने चाहिँ मान्छेलाई ठग्ने काम दुबई सरकारले तपाईलाई अनुमति दिएको छ? तपाई भन्नुस् त चन्द्रजीले पठाएको मेन मान्छेको नाम एक रुपैयाँ यहाँ सुन्नु। हजुर जसले उता चन्द्र छ जो उले पठाएको उस मेन मान्छेको नाम उलाई थाहा छ। उले मान्छे पठाएन होला कि? हैन तपाईसँगै हुनुहुन्छ होला नि त, के नाम हो भनिदिनु त तपाईलाई के गाह्रो छ उसको नाम भन्न। सरस्वतीले झैं नेपाल र विश्वका विभिन्न मुलुकमा रहेर धेरैले मानव तस्करी गरिरहेका छन्। हाम्रो सम्पर्कमा आएकी सरस्वती एक प्रतिनिधि पात्र मात्रै हुन्। सरस्वती वा उनी जस्तै धेरै मानव तस्करहरूको फन्दामा परेका नेपाली युवाको हालत विदेशी भूमिमा कस्तो हुन्छ भन्ने प्रगति उदाहरण हामीसँग छन्। हाम्रो हेल्प डेस्कमा प्राप्त भएका यी चितकार र पीडा हेरौँ। काम पनि एउटा काम भनेर पठाएको, अर्को काम परेको छ हामीलाई चाहिँ मेन्टेनेन्स हेल्पर भनेर पठाएको। अहिले चाहिँ काम हाम्रो बिल्डिङ कन्स्ट्रक्सनमा भनेको छ। यस्तो छ हाम्रो अहिले एकदम नाजुक अवस्था छ। यहाँ 25 जना साथीहरू हुनुहुन्छ। यहाँबाट फ्री भिसा फ्री टिकट भनेर पठाएको रहेछ। फ्री टिकट फ्री भिसा भनेर पठाएको रहेछ। उहाँबाट हामीलाई सबैसँग कोहीसँग 180 कोहीसँग 160 लिएको छ। मेन पावरले चाहिँ त्यसरी असुल गरेको छ। 2 लाखसम्म साथीहरूलाई लिएको छ। राम्रो काम पाउने र धेरै पैसा कमाउने सपनामा मोटो रकम दलाललाई बुझाउने कतिपय युवाहरू अहिले अलपत्र अवस्थामा छन्। कैयनको रकम डुबेको छ भने धेरैले विदेश भूमिमा कहिल्यै नदेखेको दुःख भोग्न बाध्य भएका छन्। राम्रो काम पाउने र धेरै पैसा कमाउने सपनामा मोटो रकम दलाललाई बुझाउने हजारौं युवाहरू अहिले अलपत्र अवस्थामा छन्। भिजिट भिसामा गएर अलपत्र पर्नेको डरलाग्दो तथ्याङ्क। भिजिट भिसामा उडेकाहरूमध्ये सबैभन्दा धेरै दुबईमा अलपत्र परेका छन्। कोरोनाकै बीच सन् 2021 जनवरी यता मात्रै 70,000 भन्दा धेरै नेपाली पर्यटक अर्थात् भिजिट भिसामा युएई पुगेका छन्। सोही अवधिमा दुबईमा श्रम स्वीकृति लिएर जाने नेपालीको संख्या 20,000 हाराहारीमा छ। भिजिट भिसामा औसतमा प्रति महिना 5,000 नेपाली युएई पुग्ने गरेको सरकारी तथ्याङ्कले देखाउँछ। यी मध्ये 10% मात्रै वास्तविक पर्यटक हुन्। फ्री भिसा फ्री टिकट कफैमा सीमित सरकारको निर्णयले आशा पलायो। वैदेशिक रोजगारीमा जाने कामदारका हकमा सरकारले 2072 सालदेखि फ्री भिसा फ्री टिकट लागू गरेको थियो। त्यसयता लाखौं नेपाली कामदारका रूपमा विदेशिएका छन्। तर कति नेपाली फ्री भिसा र फ्री टिकटमा गए यकिन तथ्याङ्क न त वैदेशिक रोजगार विभागसँग छ न त म्यानपावर व्यवसायीसँग नै। फ्री भिसा फ्री टिकटका नाममा ठग्ने धन्दा नै चलिरहेको छ। ठगहरूको गिरोह यति शक्तिशाली छ कि यिनैले सोझा सिधा नेपालीहरूलाई उल्टै धम्काउने तर्साउने र बिचल्लीमा पार्दै आएका छन्। यता सरकारले हालै खाडी मुलुकहरूमा अलपत्र परेकाहरूको उद्धारमा चासो देखाएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको पहलमा गृह मन्त्रालयका सहसचिव फणिन्द्रमणि पोखरेलको संयोजकत्वमा 7 सदस्यीय समिति गठन भएको छ। समितिले ट्रान्जिटमा फँसेका नेपालीले भोगिरहेको समस्याको समाधान खोज्ने भन्ने अपेक्षा गरिएको छ। दर्शकहरू, नेपाली युवाहरूको खाडी मुलुकमा कहाली लाग्दो अवस्था छ र विशेष गरी सरकारले हालै यसरी भिजिट भिजामा जानेहरूका लागि कडाई गरेको अवस्था छ। खाडी मुलुकहरूमा अल्पत्र परेकाहरूको उद्धारमा सरकारले चासो पनि देखाएको छ। विशेष गरी 7 सदस्यीय समिति गठन भएको छ र समितिले ट्रान्जिटमा फँसेका नेपालीले भोगिरहेको समस्याको समाधान खोज्छ कि भन्ने किसिमको अपेक्षा गरिएका बेला यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठज्यूलाई। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब भिजिट भिजामा कडाई गरिएपछि अब समस्या चाहिँ क्रमशः कम हुँदै जाने भन्ने किसिमको अपेक्षा पनि गरिएको छ। अब यसरी भिजिट भिजामा गएर अल्पत्र परेकाहरूलाई फिर्ता कहिले र कसरी ल्याउनुहुन्छ, योजना के हो यहाँहरूको बताइदिनुहोस् न। अब सबभन्दा पहिला कुरा, तपाईँको यो एकदमै प्रख्यात चाहिने कार्यक्रममा आफ्ना कुराहरू राख्नलाई जुन मौका दिनुभयो त्यसको लागि तपाईँहरूको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो बिचमा भिजिट भिसामा विभिन्न तरिकाले विभिन्न प्रलोभनमा पारेर दुबईसम्म पुर्याएर अल्पत्र पार्ने, त्यहाँ अमानवीय व्यवहार गर्ने, कुटपिट गर्ने, धम्काउनेदेखि लिएर धेरै कुराहरू असाध्यै गुनासो आइसकेपछि यसपटक नेपाल सरकारले यसलाई महत्त्व चाहिनेका साथ हेर्दै यो विषयमा नेपाल सरकारको मन्त्री परिषदमा पनि विषय उठिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूको स्पष्ट निर्देशनका साथ यसलाई छिटोभन्दा छिटो त्यहाँ दुःख पाइरहेका, कष्टकर जीवन बिताइरहेका चाहिने श्रमिक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी छिटो उद्धार गर्ने, राहत दिने भनेर लाग्नुहोस् भन्ने निर्देशन भइसकेपछि हामी हिजो अस्ति 11 गते मात्रै गृह मन्त्रालयमा गृहमन्त्रीज्यूको नेतृत्वमा गृहमन्त्रीज्यू, श्रम मन्त्रालयको तर्फबाट म आफै र परराष्ट्र सचिवज्यू, पर्यटन सचिवज्यू सहितको उपस्थितिमा एउटा हामीले कार्यदल गठन गरेका छौँ। त्यो कार्यदलको बैठक आज श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मेरै आफ्नै मन्त्रीको कार्यकक्षमा पहिलो बैठक बसेर आज हामीले एउटा फेरि यो कार्यदल अन्तर्गत रहने गरी एउटा हामीले चाहिने एउटा टिम गठन गरेका छौँ, मार्शल टिम भनेर। यो मार्शल टिमको नेतृत्व मन्त्रालयका उपसचिवको नेतृत्वमा सिआइबी का चाहिने प्रहरी नायब उपरीक्षक सहितको टिम एउटा हामीले 5 सदस्यीय टिम बनाएका छौँ। यसलाई एक्सनमा जाने गरी हामीले सुरुवात गरिसकेका छौँ। ठीक छ मन्त्रीज्यू, मैले यहाँनिर यो प्रतिप्रश्न गरिहालेँ। मन्त्रीज्यू, मैले गरिहालेँ, तपाईँले नयाँ जानकारी गराउनु भयो। विशेष गरी मार्शल टिम बनाएका छौँ भनेर भन्नुभयो। यो मार्शल टिमले कसरी काम गर्छ, यसको प्रक्रिया के हुन्छ, यसबारे पनि अलिकति स्पष्ट दर्शकहरूलाई बुझ्ने गरी भनिदिनुहोस् न। यो मार्शल टिमको काम चाहिने एकदमै क्विक चाहिने छिटो रेस्पोन्स गरेर कहाँ भनौँ न नेपालमा विशेष गरी नेपालमा भएका दलालहरूको खोजी गर्ने र यिनीहरूलाई कानुनी कठघरामा उभ्याउनको लागि यिनीहरूको मेन चाहिने काम यो मार्शल टिमको हुनेछ। र सँगसँगै यदि आवश्यकता पर्यो भने हामी आफै भनौँ न सायद म समेत पनि दुबई गएर पनि हाम्रो दुःख पाइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्ने र उनीहरूलाई सहयोग गर्ने र दलालीहरूलाई पक्राउ गरी नेपाल ल्याउने सम्मको हामीले चाहिने योजना बनाएका छौँ। ठिक छ, यो योजना, यो टिम तपाईँहरूको छोटो समयका लागि हो कि अथवा यसले दीर्घकालीनता पनि पाउँछ, पछिसम्मका लागि पनि हो, के हो? यस्तो स्पेसल्ली अहिले चाहिने हुन त हाम्रो वैदेशिक रोजगार विभाग छ, त्यहाँ पनि भनौँ न 860 जुन चाहिने नेपाल सरकारबाट स्वीकृति लिएर मेन पावर व्यवसाय सञ्चालन गरिरहेका छन्। यो अहिले चाहिने हामीले तत्काल यो कार्यदल र कार्यदलको विशेष गरी काम यो भिजिट भिसामा
जानेदेखि लिएर वैदेशिक रोजगारका विभिन्न समस्याहरू तपाईँले अघि नै भनिसक्यो। फ्री भिसा फ्री टिकटको नाममा 10,000 भन्दा बढी उठाउन नपाउने नाममा लाखौं सोझा साझा श्रमिक भाइ बहिनीहरू ठगिएको अवस्था। यसलाई पनि कसरी व्यवस्थित गर्ने भन्नेदेखि लिएर यावत युए मात्र होइन कि संसारभरि छरिएका श्रमिकहरूको हकको लागि कसरी सहज बनाउन सकिन्छ भनेर यो कार्यदलले एउटा चाहिने म्यान्डेट पाएको छ। यो कार्यदलको म्यान्डेट चाहिने 15 दिने म्यान्डेट हो। 15 दिनभित्रमा यो विशेष गरी युएको भिजिट भिसामा गएर दुःख पाएकाहरूकै विषयमा हो। कति समयसम्मका लागि सक्रिय रहन्छ यो? होइन न, अहिले हामीले 15 दिने म्यान्डेट दिएका छौँ। 15 दिने म्यान्डेट, हजुर। गृहमन्त्रीज्यू सहित को चाहिने जुन हामी मन्त्री स्तरीय बैठक बस्यौँ गृह मन्त्रालयमा, हामीले 15 दिनभित्रमा तपाईँहरूले यसलाई कसरी सुधार गर्न सकिन्छ, कसरी राहत दिन सकिन्छ, कसरी उहाँहरूलाई उद्धार गर्न सकिन्छ भनेर लाग्ने र खास सोझा साझा श्रमिकहरूलाई ठग्ने दलाललाई हजुर कानुनी कठघरामा ल्याउनको लागि यो कार्यदल र यो चाहिँ हाम्रो अहिले आज बनाएको नयाँ टिमले मार्शल टिमले काम गर्नेछ। ठिक छ। अब भिजिट भिसामा गएर अल्पत्र परेका समस्यामा परेका धेरै नेपालीहरू अझै पनि उद्धारको पर्खाइमा छन्। हाम्रै हेल्प डेस्कमा कुराकानी गर्ने हो भने कयौं नेपालीहरूको समस्या आइरहेको छ, उद्धारका लागि गुहार मागिरहेका छन्। अब तपाईँहरूको मार्शल टिमले कहिलेदेखि काम गर्छ मन्त्रीज्यू ठ्याक्कै भन्दिनुहोस्। होइन, यस्तो भयो, काम सुरुवात भइसकेको छ। हजुर, दलालीहरूलाई मैले चाहिने उहाँहरूलाई मैले भनि पनि सकेको छु। तपाईँहरूले विभिन्न प्रलोभन देखाएर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन चाहिने ठग्ने काम गर्नु भएको छ, छिटोभन्दा छिटो तपाईँहरूले चाहिने उद्धार गर्नुहोस् या त्यहाँ रोजगारीको व्यवस्था गर्नुहोस्, होइन भने नेपाल पठाउनुहोस् भनिसकेपछि लगभग मेरो जानकारीमा आएसम्म 30 जना भाइहरू चाहिने यहाँ नेपाल आइसकेको अवस्था छ। केही मध्येका केही 12-13 जना भाइहरूलाई मैले आज मन्त्रालयमै बोलाएर पनि भेटघाट गरेको छु। सँगसँगै सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि यो एक्ज्याक्ट कति सङ्ख्यामा छ भन्ने तथ्याङ्क नै हामीले पाउन सकेनौँ। किन भन्दा श्रम स्वीकृति लिएर गएका होइनन्, टिकट काट्यो, भिसा निकाल्यो, गयो। त्यस कारणले गर्दा त्यसको तथ्याङ्क निकाल्न पनि हामीलाई 2-3 दिन लाग्ने देखिन्छ। ठिक छ मन्त्रीज्यू, अब अहिले जुन हिसाबले विदेशमा अड्किएका दुःख पाएका र तत्काल राहतका लागि गुहार मागिरहेका पर्खेर बसिरहेका जो नेपालीहरू छन्, यो कार्यक्रम धेरै नेपालीहरूले विदेशमा पनि बसेर हेर्नुहुन्छ। धेरै विदेशमा दुःख पाएका नेपालीहरूका लागि सारथी पनि बनेको छ यो कार्यक्रम। ती नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? कसरी तपाईँहरूको मार्शल टिमलाई सम्पर्क गर्ने, यसको प्रक्रिया के हो, यसबारे पनि स्पष्ट बताइदिनुहोस् त। होइन, सर्वप्रथम तपाईँको मिडिया मार्फत आम जनसमुदाय र विशेष गरी भिजिट भिसामा गएर अल्पत्रमा पर्नुभएका, भिजिट भिसा मात्रै होइन विभिन्न देशमा अल्पत्र पर्नुभएका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा, नगर्नुपर्ने भनौँ न, भिजिट भिसामा जानु नै अवैधानिक थियो। काम गर्नको लागि तपाईँ भिजिट भिसामा घुम्न जान सक्नुहुन्छ, तर काम गर्ने कामको लोभमा जान नहुने। कोही पनि जे गल्ती गर्नु भए पनि तपाईँहरू हाम्रो नेपाली नागरिक हुनुहुन्छ। तपाईँहरूलाई सहयोग गर्न, उद्धार गर्नको लागि मैले हिजो मात्रै मेरो सचिवालयकै टिमबाट 2टा मोबाइल नम्बरहरू मैले चाहिने मिडिया मार्फत सार्वजनिक गरिसकेको छु। यो आइतबारदेखि मन्त्रालयकै चाहिने ग्राउन्ड फ्लोरमा हामीले 24 घण्टा चाहिने गुनासो सेन्टरको पनि व्यवस्था गरिरहेछौँ। भोलिदेखि हामी नेपाल एमएससी जहाँ आबुधाबीमा छ, एमएससीलाई पनि हामी स्पष्ट विश्लेषण गरेर रियल दुःख पाएका नेपालीहरूको उद्धारको लागि छिटोभन्दा छिटो पहल चाल्ने कदम तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। आवश्यक पर्यो भने म स्वयं श्रम मन्त्री पनि युएईमा आएर दलालहरूलाई खोजी गर्ने र त्यहाँ दुःख पाएका भाइ बहिनीहरू, श्रमिक भाइ बहिनीहरूलाई उद्धार गर्ने कुरामा हामी लाग्नेछौँ। हस्, भेरी गुड। यो प्रतिबद्धताका लागि यहाँलाई धेरै धेरै धन्यवाद। जसरी तपाईँले यी शब्दहरू यहाँ राख्नु भएको छ त्यही अनुसारको कार्यान्वयन पनि होस्। व्यवहारतः यी विषयहरू आम जनताले दुःख पाएका विदेशमा अल्पत्र परेका नेपालीहरूले महसुस पनि गर्न पाउन्, हामी यही अपेक्षा गर्दछौँ। समय दिनुभयो, यो जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद।
दर्शक महानुभावहरू यो कुराकानी पक्कै पनि महत्त्वपूर्ण हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ र किनभने श्रम मन्त्रीज्यूले धेरै जानकारी दिनुभएको छ। यस कार्यक्रममा विशेष गरी समेटिने विषयवस्तुहरू वैदेशिक रोजगारीका समस्याहरू बढीभन्दा बढी समेटिन्छन्। त्यस कारणले गर्दाखेरि विदेशमा बस्नुहुने, अल्पत्र पर्नुहुने, दुःख भोग्नुहुने नेपालीका लागि आजको यो कुराकानी निकै महत्त्वपूर्ण हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ र विशेष गरी युवाहरूबाट मोटो रकम लिने, भिजिट भिजामा विदेश पुर्याउने मानव तस्करहरूको यति बेला ठुलो गिरोह सक्रिय छ र यो गिरोहलाई सरकारले छुन पनि सकेन भन्ने किसिमको गुनासो बढिरहेका बेला अहिले श्रम मन्त्रीले मार्शल टिम बनाएर अब यस्ता गिरोहलाई कानुनी दायरामा ल्याउने वचनबद्धता प्रकट गर्नुभएको छ। खैर, उहाँको यो भनाइ, उहाँको यो जुन किसिमको काम अघि बढाउनु भएको छ यसले कतिको सार्थकता पाउँछ यो हाम्रा लागि पनि र सारा नेपाली जनताका लागि प्रतीक्षाको विषय बन्नेछ भन्दै यति बेला अर्को विषयतर्फ यति बेला यहाँहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। सङ्क्रमित भएपछि सरकारी मापदण्ड अनुसार उनी आइसोलेसनमा छन्, तर सङ्क्रमण मुक्त नहुँदै अध्यक्ष ओलीलाई रक्तदान कार्यक्रममा सहभागी भइदिन आफ्नै भातृ सङ्गठनका युवाहरूले आग्रह गरे। सरकारले जारी गरेको तमाम आदेश, कोरोना सम्बन्धी स्वास्थ्य मापदण्ड आदिलाई भुलेर अध्यक्ष ओली आफ्ना प्रशंसकहरूको बीचमा पुगे। यो घटनाबाट ओलीको युवा प्रेम झल्किन्छ कि महामारी प्रतिको खेलबाड? हेरौँ यो विशेष रिपोर्ट। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गएको आइतबार अर्थात् माघ 9 गते कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण पुष्टि भएको चौथो दिन बुधबार अध्यक्ष ओली युवा संघले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी भए। कोरोना संक्रमण निको भइ नसकेकै बेला अध्यक्ष ओली पार्टी निकट युवा संघले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी हुन भिडभाडमा पुगे। तस्बिरमा अध्यक्ष ओली मानिसहरूको भिडमा छन्। भिडमा भएका सबैले मास्क लगाएका छन्, तर सरकारी मापदण्डले भन्छ मास्क लगाएपछि कोरोना संक्रमण हुने जोखिम घट्ने मात्रै हो, संक्रमण नहुने ग्यारेन्टी हुँदैन। स्वास्थ्य मन्त्रालयले जारी गरेको यो तस्बिरमा 2 मिटरको दूरीमा मास्क लगाउँदा समेत जोखिम शून्य हुन्छ भन्ने सन्देश दिइएको छैन। यहाँ अध्यक्ष ओली संक्रमित हुन्, उनीबाट अरूलाई संक्रमण सर्ने खतरा हुँदा हुँदै पनि उनलाई कार्यक्रममा बोलाइयो। ओली पनि कार्यक्रममा सहभागी भए। रक्तदान कार्यक्रमलाई हौसला प्रदान गर्न उनी सहभागी भएको भनिए पनि सरकारले लागू गरेको मापदण्ड अनुसार चाहिँ संक्रमित व्यक्तिले यसरी सार्वजनिक कार्यक्रममा सहभागी हुन नमिल्ने देखिन्छ। युवा संघले बालकोटबाट सुरु गरेको सप्ताहव्यापी रक्तदान कार्यक्रममा केही तस्बिरहरूमा अध्यक्ष ओली कार्यक्रममा सहभागी भएको, भिडभाड गरिएको, तोकिए भन्दा बढी मानिसहरूको जमघट भएको, स्वास्थ्यका अन्य मापदण्ड पनि पालना नभएको पाइएको छ। कोरोना संक्रमित व्यक्तिले अनिवार्य रूपमा आइसोलेसनमा बस्नुपर्छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जारी गरेको गाइडलाइनमा संक्रमित व्यक्तिले अनिवार्य रूपमा 2 मिटरको दूरीमा बस्नुपर्ने उल्लेख छ। महाशाखाले प्रचारमा ल्याएको यो सामग्री हेर्नुहोस्। तर अध्यक्ष ओलीको वरिपरि मानिसहरू झुम्मिएका छन्। यस्तो बेला संक्रमण अरूलाई सर्ने सम्भावना उच्च छ। सरकारले पुस 30मा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन सहितको संक्रमण नेपालमा समेत बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि भन्दै 36 बुधे एक आदेश जारी गरेको थियो। यो आदेशले संक्रमितका लागि मात्रै होइन, संक्रमितसँग क्लोज कन्ट्याक्टमा रहेकाहरूलाई समेत 5 दिनमा बाहिर हिँडडुलमा रोक लगाएको छ। हेर्नुहोस् बुदा नम्बर घ। बुदा नम्बर 9 मा पीसीआर परीक्षणका लागि नमुना दिएकाहरूले रिपोर्ट नआउँदासम्म बाहिर हिँडडुल गर्न नहुने उल्लेख छ। पूर्व प्रधानमन्त्री ओलीको त रिपोर्ट पोजिटिभ नै आइसकेको छ। यो तस्बिरले अध्यक्ष ओली बाहिर हिँडडुल गरिरहेका छन् भन्ने नै देखाउँछ। सरकारी मापदण्ड अनुसार कोरोना संक्रमण पुष्टि भएपछि 10 दिनसम्म आइसोलेसनमा बस्नुपर्छ। 10औं दिनमा संक्रमणका लक्षण हराएको 3 दिन पूरा भइसकेको छ भन्ने संक्रमण निको भएको मान्ने गरिन्छ। विश्वका केही मुलुकहरूले आइसोलेसनको अवधि 7 दिनमा समेत छाडेका छन्। दर्शक महानुभावहरू, यो रिपोर्टले धेरै कुरा बताइसकेको छ कि यसरी उच्च पदस्थ व्यक्तिहरू जो जिम्मेवार बन्नुपर्ने हो, जसले कानुनी मापदण्डहरू पालना गराउनु पर्ने हो, स्वास्थ्यका मापदण्ड पालना गराउने जिम्मेवारी लिनुपर्ने व्यक्तिहरू आफै संक्रमित भइरहँदा पनि सार्वजनिक कार्यक्रममा बेप्रवाह उपस्थित भइरहेका छन्। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। रक्तदान कार्यक्रम
का आयोजक राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष किरण पौडेल उहाँसँग हामीले समय लिएका छौँ। उहाँले यसबारे बताउने पनि केही आफ्ना धारणाहरू राख्ने पनि बताउनु भएको छ, तर अहिले भने उहाँले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। यसरी आफ्ना अध्यक्षको स्वास्थ्यको कामनाको लाभ गर्दै गरिएको यो कार्यक्रम आफैमा राम्रो कार्यक्रम हो। त्यसमाथि रक्तदान जस्तो कार्यक्रम, सामाजिक हितमा रहेको यस कार्यक्रम, मानवतासँग जोडिएको यस कार्यक्रम, तर सङ्क्रमित व्यक्तिलाई स्वयं उपस्थित गराएर दिन खोजिएको सन्देश के हो त? यो महामारीका बेला सङ्क्रमित व्यक्ति जो आफै आइसोलेसनमा बस्नुपर्ने हो, आफ्नो स्वास्थ्य मापदण्डमा बढीभन्दा बढी ख्याल गर्नुपर्ने हो, तर तिनै व्यक्तिलाई सहभागी गराएर यो दिन खोजिएको सन्देश के हो यस विषयमा प्रश्न गर्नुपर्ने जरुरी छ। त्यसकारण राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष किरण पौडेलजी, यदि यहाँले टेलिभिजन हेर्दै हुनुहुन्छ भने यसबारेको जवाब दिनका लागि हाम्रो टेलिफोन उठाइदिनु होला। खैर, उहाँले हाम्रो फोन उठाइरहनु भएको छैन। यसरी सङ्क्रमित व्यक्ति बाहिर हिडडोल गर्नु हुँदैन, अरू मान्छेबाट अलग्गै राख्नुपर्छ भन्ने किसिमको WHO को जारी गरेको मापदण्डमा देखिएको छ। र यति बेला कोही जोडिनु भएको छ, मलाई जानकारी प्राप्त भएअनुसार किरण पौडेल अध्यक्षज्यू हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग यसबारे कुराकानी गरौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब विशेष गरी आफ्ना अध्यक्षको स्वास्थ्य लाभको कामना गर्दै रक्तदान कार्यक्रमको सुरुवात गर्नुभएको छ। हेर्दा अध्यक्षप्रतिको प्रेम, तर आफ्ना सङ्क्रमित अध्यक्षलाई भिडमा ल्याएर तपाईँहरूले दिन खोजेको सन्देश चाहिँ के हो अध्यक्षज्यू? होइन, त्यो अलिकति गलत बुझाइयो यसको विषयमा। हजुर, हामीले विशेष गरी अहिले देशव्यापी रूपमा जुन रगतको अभाव सिर्जना भइरहेको छ, हजुर, त्यो कोभिडको बढ्दो प्रकोपको कारण यसको आपूर्तिको निम्ति, यसको मागलाई अलिकति सहज बनाउनको निम्ति विशेष गरी रेड क्रस लगायतका सङ्घ संस्थाले हाम्रो पार्टीलाई जुन किसिमले अनुरोध गर्यो, अनि त्यसको पछाडि पार्टीले हामीलाई जुन हिसाबले निर्देशन दिनुभयो, र त्यसलाई चाहिँ एउटा सप्ताहव्यापी अभियानकै रूपमा देशव्यापी रूपमा सञ्चालन गरौँ भन्ने हाम्रो निर्णय भयो। र त्यो निर्णय भए पश्चात चाहिँ त्यसको शुभारम्भ चाहिँ हामीले श्रद्धेय अध्यक्ष कमरेडको स्वास्थ्य लाभको कामना गर्दै विशेष गरी बालकोटबाटै उहाँको निवासकै नजिकको स्थानबाट हामीले यसको शुभारम्भ गऱ्यौँ। शुभारम्भ गरिरहँदा उहाँको निवास नजिकै थियो। तपाईँहरूले भिडियो अथवा फुटेजहरू पनि हेर्न सक्नुहुन्छ। त्यसलाई अतिरञ्जित हिसाबले प्रचार गरेको पनि देखिन्छ। त्यहाँ अध्यक्ष कमरेडले स्वयं अलिकति पर रहेर उहाँले के निर्देशन गर्नुभएको छ भने, तपाईँहरू अलि डिस्टेन्स मेन्टेन गर्नुहोस्, डिस्टेन्स मेन्टेन गरेर दूरी कायम गरेर सहभागी हुनुहोस् कार्यक्रममा भन्ने खालको निर्देशन उहाँले दिनुभएको छ। हामीले उहाँलाई त्यो कार्यक्रममा अर्थात् उहाँको सङ्क्रमणको परवाह नगरिकन कार्यक्रममा ल्याउने खालको त्यो खालको आशय अथवा त्यो खालको त्यहाँ घटनाक्रम भएको होइन। सर, तपाईँले भन्नुभयो त्यहाँ दूरी कायम गरिएको छ, डिस्टेन्स मेन्टेन गरिएको छ भनेर भन्नुभएको छ। म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई फेरि एकपटक यो तस्बिर देखाउन अनुरोध गर्न चाहन्छु। यसमा देखिएको छैन सर, तपाईँले भनेअनुसार दूरी कायम गरिएको छैन। सङ्क्रमित व्यक्ति हेर्नुहोस् त, अध्यक्ष कमरेड केपी ओली टेलिभिजन हेरिरहनु भएको छ सर। तपाईँले एकपटक टेलिभिजन नजिक हुनुहुन्छ? मैले त तपाईँलाई इन्फर्म गरेको थिएँ, म मकवानपुरबाट अहिले चितवन जाने क्रममा। ठिक छ, अनि तपाईँ के आधारमा चाहिँ भन्नुहुन्छ यी तस्बिरहरू छ्याप्छ्याप्ती हामीले टेलिभिजनमा देखाइरहेका छौँ? सर, तपाईँहरूले गर्नुभएको कामप्रति, तपाईँहरूले गर्नुभएको यो कार्यक्रमप्रति हाम्रो कुनै प्रश्न होइन, तर एक सङ्क्रमित व्यक्तिले, अध्यक्षजी सुन्नु होला है मेरो प्रश्न। सुन्नु न मेरो कुरा, तपाईँले सुनिसके आफै बुझिसक्यो। मेरो कुरा सुन्न दिनु, सुन्नु न एकपटक। हजुर, भन्नुहोस् न, यसको जवाब दिनुहोस्। हाम्रो कार्यक्रमप्रति कुनै त्यस्तो किसिमको प्रश्न होइन, सङ्क्रमित व्यक्तिलाई किन उपस्थित गराइयो? होइन, उहाँले अध्यक्ष कमरेडले अलिकति टाढैबाट हामीलाई निर्देशन दिने क्रममा अलिकति सजगता अपनाउनको निम्ति उहाँले हामीलाई अलिकति सजग गराइराख्नु भएको थियो, निर्देशन दिइराख्नु भएको थियो। त्यो बिचमा चाहिँ विशेष गरी तपाईँहरूलाई प्रश्न भन्नुपर्दा हामी पोखराको केन्द्रीय कमिटीको बैठक सकेर काठमाडौँ फर्किरहँदा हाम्रो केन्द्रीय कमिटीका लगभग 80% भन्दा बढी सङ्क्रमित भएर फर्केका थियौँ। हामी चाहिँ सङ्क्रमण मुक्त अवस्थामै थियौँ, नेगेटिभ आइसकेको थियो। र अध्यक्ष कमरेडको पनि अहिलेको रियालिटी अवस्था के हो भने उहाँ नेगेटिभ उन्मुख अवस्था भएको हो। यद्यपि उहाँ चाहिँ भिडमा अथवा उहाँ सङ्क्रमण मुक्त भइसकेको होइन, सङ्क्रमण उन्मुख अवस्था हो उहाँको। उहाँलाई त्यही किसिमले हामीले उहाँको उपस्थिति अपेक्षा गरिरहेका थियौँ र उहाँको पनि त्यो चाहना थिएन। तर चाहिँ कस्तो भइदियो भने अध्यक्ष कमरेडलाई देख्ने बित्तिकै एक किसिमको मास छ नि जुन अध्यक्ष कमरेडप्रतिको क्रेज, त्यो मासले चाहिँ अलिकति नजिक हुन खोज्ने, हामीले सङ्क्रमणको मतलब छैन, हामीले सङ्क्रमण हुँदैन भनेर फोटो खिच्न खोज्ने, नजिक जान खोज्ने चाहिँ एउटा
त्यो एउटा क्रेज चाहिँ त्यहाँ देखियो। त्यो क्रेज देखिने क्रममा आएको क्लिप्सहरू चाहिँ अनि तपाईँले देखाइराख्नु भएको थियो त्यति बेलाको परिस्थिति। अध्यक्ष यो विषयलाई कुनै पनि तर्कले जित्न सकिँदैन है, किनभने संक्रमितले बाहिर हिडडुल गर्नु हुँदैन, अरू मान्छेबाट अलग्गै राख्नुपर्छ भन्ने किसिमको सरकारी मापदण्ड छ। यस्तो मापदण्ड युवा सङ्घले बिर्सेको हो? होइन, तपाईँलाई थाहा नभएको हो त? होइन, हामीलाई थाहा छ। हामीले देशव्यापी रूपमा सचेतना जागरणको अभियानहरू गरिरहेका छौँ। त्यस्तो देखाउनुहुन्न हजुरहरूले देशव्यापी। अहिले पनि ठिक छ, तपाईँहरूको कार्यक्रमप्रति हाम्रो केही छैन सर, साधुवाद छ। तपाईँहरूले राम्रो काम गर्नुभएको छ, देशैभर रक्तदानको यस्तो महान काम गर्नुभएको छ। तर हेर्नुहोस् त, सरकारी मापदण्ड पालना नगरिकन, स्वास्थ्यको मापदण्ड पालना नगरिकन तपाईँहरूले एक सङ्क्रमित व्यक्तिलाई आमन्त्रण गर्नुभयो। भनिरहनु भएको छ भिडभाडमा उहाँ उपस्थित हुनुहुन्छ सर, तर भनिरहनु भएको छ दूरी कायम गरिएको छ। तस्बिर हेर्नुहोस्, भिडियो हेर्नुहोस्, फुटेज हेर्नुहोस् भन्नुहुन्छ, तर हामीले देखाइरहेका छौँ। त्यो कुनै नियोजित आशय र नियतपूर्ण अवस्था परिस्थिति थिएन। त्यति बेला अध्यक्ष कमरेडले टाढैबाट हामीलाई निहालिरहेको अवस्थामा, निरीक्षण गरिरहेको अवस्थामा के भइदियो भने अध्यक्ष कमरेडको जुन एक किसिमको हाम्रो कार्यकर्ता पङ्क्तिमा ती साथीहरू चाहिँ फोटो खिच्न झुम्मे। हामीलाई सङ्क्रमणको प्रभाव छैन, रियालिटी कुरा। अब रियालिटी तितो लाग्ला, यो हुनुहुन्थेन, यो हामी मान्छौँ, यो हुनुहुन्थेन। गल्ती स्वीकार गर्नुहोस्, तर यसरी तपाईँले कुनै पनि तर्कले यो दूरी कायम गरेको छ भनेर भन्नुभयो भने यो तस्बिर हेर्ने दर्शक तपाईँको भनाइप्रति हाँस्छन् सर। यसलाई गलत बुझाइलिनु भएन। मैले भन्नु चाहिँ के भने तपाईँहरू चाहिँ दूरी कायम गरेर बस्नुहोस् भनेर अध्यक्ष कमरेडले निर्देशन दिनु हुँदै थियो होइन। त्यही बिचमा के भयो भने अनि कतिपय साथीहरू चाहिँ त्यो उहाँसँग फोटो खिच्न झुम्मिनु भयो, उहाँसँग नजिक हुन झुम्मिनु भयो। त्यो परिस्थिति सिर्जना हुँदा त्यो तपाईँले देखाएको जुन तस्बिर थियो त्यो त आयोजकले व्यवस्थापन गर्ने होला नि त सर। त्यो ठिक होइन, तर त्यो चाहिँ एउटा कुनै नियत र आशयले गरिएको विषय थिएन। त्यो एउटा आकस्मिक परिस्थिति थियो, त्यसलाई हामीले महसुस गरिरहेका छौँ। सर, उमेरले पनि ज्येष्ठ नागरिक, त्यसमाथि अङ्ग प्रत्यारोपण गराउनु भएका व्यक्ति, त्यसमाथि कोरोना सङ्क्रमित भएका बेला रक्तदान कार्यक्रममा ल्याएर तपाईँहरूले उहाँलाई पनि विवादमा पार्ने काम गर्नुभयो नि त? होइन, उहाँलाई विवादमा पार्दैन। उहाँ भन्दा पनि सुन्नुहोस् न, उहाँको निवास नजिकै कार्यक्रम आयोजना भएको थियो। उहाँले परैबाट हेरिराख्नु भएको थियो, निहालिराख्नु भएको थियो। तर मैले भनिसकेँ त, त्यही कुरा दोहोरिन्छ कि जति भन्दा पनि रियालिटी त्यही हो। त्यो तितो होला सुन्दाखेरि उहाँले परबाट निहालिरहेको अवस्थामा कतिपय साथीहरू चाहिँ नजिकै गएर अकस्मात त्यो फोटो खिच्ने क्रममा त्यस्तो देखिएको दृश्य। सर, तपाईँलाई कहीँ कतै हामीले यो विषयलाई अतिरञ्जित बनायौँ भन्ने त लागेको त छैन नि? छैन, तपाईँहरूले सजग गराउनु त तपाईँहरूको दायित्व हो। किनभने तस्बिर हेरिरहेका छन् है, त्यसो भन्नुभयो भने त दर्शकहरू हाँस्नुहुन्छ सर। होइन, मैले स्पष्ट कुरा भनिसकेको छु, रियालिटी जे त्यो भनिसकेको छु। त्यसो हुनुहुन्थेन, परिस्थितिजन्य स्थितिले त्यो भयो। त्यो एउटा आकस्मिक थियो, कुनै आशय थिएन अरू अध्यक्षलाई ल्याएर त्यहाँ गराउनु भन्ने त तपाईँले भने जस्तो केही पनि परिस्थिति थिएन। र यो सजग गराउनु हो तपाईँले, यसमा हामी सकारात्मक छौँ, गम्भीर छौँ। यस्तो सजगता तपाईँहरूले गरिराख्नुपर्छ, हामी पनि सजग छौँ यो विषयमा। ठिक छ, तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ। तपाईँहरूको यो कार्यक्रमप्रति हाम्रो शुभकामना छ सर। तर यसरी यस किसिमका गल्तीहरू फेरि पनि नदोहोरिउन्। अब तपाईँ एक आम युवाका लागि कोरोना सङ्क्रमण भयो भने अलग्गै बस्नुपर्छ भन्ने किसिमको सन्देश दिनुहुन्छ कि अथवा मास्क लाएर हिडुल गर्दा पनि हुन्छ भन्ने सन्देश दिनुहुन्छ? होइन, अहिले त यस्तो छ नि, अब सरकारसँग हामी आइसोलेसनमै बस्नुपर्छ। आफूद्वारा अरू व्यक्तिमा सङ्क्रमण फैलिन दिनु हुँदैन। मुख्य कुरा हामीले अपनाउनु पर्ने विषय त्यो हो नि। आफू सङ्क्रमित भइसके पछाडि आफूबाट अरू कोही व्यक्तिमा त्यो सङ्क्रमण फैलिन दिनुबाट रोक्नु आफ्नो प्रमुख दायित्व हो। एक नागरिक, आम नागरिक हुनुको दायित्व हो। सक्दासम्म अब मास्क लगाएर हिँड्ने, सकेसम्म मास्कमा नहिँड्ने, त्यो कुरा त आम पब्लिकले, आम नागरिकले बुझेको भएको नै हो। तर तपाईँले जुन कुरा हिजोको प्रसङ्गसँग जोड्नु भएको छ त्यो यो मेल खाँदैन। तपाईँले दुईवटा अप्सन दिँदा हामी सकेसम्म आइसोलेसनमा बसौँ, हिँड्नु पर्दा पनि एक्लै जुन आइसोलेटेड हिसाबमै हिँडौँ, जहाँबाट सङ्क्रमणको जोखिम कम गरेर हिँडौँ भन्ने हिसाबले। त्यो दुईटै कुरा चाहिँ तपाईँको अध्यक्षज्यूमा लागू भएन सर। यस्ता किसिमका गल्तीहरू फेरि पनि नदोहोरियौँ। यद्यपि तपाईँले स्वीकार गरिसक्नु भएको छ। तपाईँहरूको कार्यक्रमले सफलता पाओस्, प्रभावकारी होस्। यस्तो किसिमको जुन अब परिस्थितिजन्य कमजोरी देखियो त्यो चाहिँ त्यसलाई चाहिँ ख्याल गर्ने भन्ने हिसाबले भनौँ न। गल्ती भन्ने कुरा नियतबाट हुन्छ होइन सर? हजुर, अब यो नियत र नियोजित हिसाबले आफै यो त ब्लन्डर मिस्टेक हो सर, ब्लन्डर। हेर्नुहोस् त, अहिले यो विषम परिस्थितिमा मानिसहरू आइसोलेसनमा बस्नुपर्ने स्थितिमा सङ्क्रमित व्यक्तिलाई तपाईँहरू बाहिर बोलाएर सार्वजनिक कार्यक्रममा सहभागी गराइरहनु कुनै पनि हिसाबले, यो कुनै पनि तर्कले जित्दैन सर यो विषयलाई। हजुर, मैले रियालिटी राखेँ। तपाईँहरूको सजगताको निम्ति हार्दिक धन्यवाद न्युज 24लाई। हस्, थ्याङ्क यू सो मच फर यर टाइम। दर्शक महानुभावहरू, हामीले यो विषय प्रस्तुत गऱ्यौँ र यसैसँग जोडिएको अर्को
मधेस सरकारको विषय पनि हामीसँग बाँकी नै छ। यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि विविध विषयसहित कार्यक्रममा उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, कोरोना महामारीको यो बेलामा सरकार भन्छ 25 जना भन्दा बढी भेला नहुनु। मन्त्री चाहिँ छोरीको बिहेमा 2500लाई भोज खुवाउँछन्। महामारी नहुँदा पनि विवाहको भोजमा 51 जना भन्दा बढी मान्छे बोलाउन पाइन्न। सामाजिक व्यवहार सुधार ऐन पालना गराउने जिम्मेवारी मन्त्रीकै हो। यस्ता ऐनको धज्जी उडाउँदै जब मन्त्रीहरू नै तामझामका साथ उत्रिन्छन् भने जनताले चाहिँ के सिक्ने त? महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो अर्को रिपोर्ट हेर्नुहोस्। मध्य प्रदेशका सूचना सञ्चार तथा संघीय मामिला मन्त्री भरत प्रसाद शाहकी छोरीको बिहिबार धुमधामसँग विवाह भयो। तर मन्त्री शाहले 5000 भन्दा बढी कार्ड वितरण गरेर भोजमा सहभागी हुन निमन्त्रणा गरे। यसअघि शाहले शुभचिन्तकहरूलाई मङ्गलबारको प्रतिभोज र बुधबार हुने पूजा एवं मटकाको अवसरमा जसरी पनि पार्टीमा सहभागी हुन आग्रह गरेका थिए। कोरोना महामारी विरुद्ध सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको खिल्ली उडाउने गरी मन्त्री शाहले आयोजना गरेको वैवाहिक कार्यक्रम उद्वेग लाग्दो देखिएको छ। विवाहअघि मङ्गलबार बिहान 10 बजेदेखि मन्त्री शाहले दिएको भोजमा 2500 भन्दा बढी मानिस गौशाला नगरपालिकाको फलको स्थित उनको निवासमा सहभागी भएका थिए, जहाँ मानिसहरूले स्वास्थ्यका कुनै मापदण्ड ख्याल गरेका थिएनन्। यी तस्बिरहरू हेर्नुहोस्। मन्त्री शाहको आफ्नै पार्टीमा समेत आलोचना। सरकारी नियम पालना गराउने तहमा बसेका मन्त्री आफै तामझाममा उत्रिएपछि उनको पार्टी माओवादी केन्द्रमा समेत आलोचना सुरु भएको छ। महामारीमा सरकारले तोकेका स्वास्थ्य मापदण्ड पूरा नगर्ने वा अक्षर गरेमा रोग संक्रमण ऐन 2020 बमोजिम कारबाही हुने प्रावधान छ। मन्त्रीले नै ऐन मिचेपछि कानुन पालना गराउने बाँकी संयन्त्र पनि मौन बसेका छन्। गौशाला नगरपालिकाका मेयर शिवनाथ महताले स्वास्थ्य मापदण्ड मन्त्रीबाट पालना नभएको सम्बन्धमा दुःख व्यक्त गरे। मङ्गलबारको दिन म तपाईँको राष्ट्रसभाको चुनावको लागि म जनकपुर मङ्गलबारको नि गएँ होइन। पार्टीले मलाई उता बोलायो, म उता गएँ। त्यसपछि म बिहेमा पनि जान सकेको छैन। मलाई त्यो कुरा त्यति थाहा भएन त्यो कुरा। तर मलाई थोरै अब यसरी अब थाहा भयो कि त्यहाँ भिडभाड थियो, बिना मास्कको पनि अब भिडभाड गरेको थियो भन्ने कुरा थियो। एक जिम्मेवार मान्छेले जसले कानुन कार्यान्वयन गराउनु पर्ने हो तिनै मान्छेले चाहिँ यसरी कानुनको उल्लङ्घन भएको छ, सरकारले जारी गरेको निर्देशन उल्लङ्घन गर्ने काम भएको छ तपाईँको नगरपालिकामा। सर, सामाजिक व्यवहार सुधार ऐन विपरीत चाहिँ यो काम हुन्छ भनेर भनिएको छ। यति धेरै मान्छे उहाँले कार्डमा 5000 बढी मान्छेलाई चाहिँ निमन्त्रणा गर्नुभएको छ यो कोरोनाको यो महामारीको समयमा। हेर्नुहोस् त सर, तपाईँको नगरपालिकामा अब त्यो कुरा त गलत हो। अहिलेको समयमा कोभिडको समयमा मन्त्रीज्यूबाटै कानुनको उल्लङ्घन भयो, सरकारको ठाडो यो निर्देशन अवज्ञा भयो, के भन्नुहुन्छ? अब मन्त्रीजीबाट यो उल्लङ्घन भयो भन्ने कुरा, यो क्वेसन त मन्त्रीजीलाई नै गरिदिँदा अलि झन् राम्रो होला। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? अब मलाई त राम्रो लागिरहेको छैन। मध्य प्रदेशमा कोरोना बढेपछि अहिले चहल पहल निकै घटेको छ। तर मन्त्रीले कोरोनाको जोखिमबाट बच्न सर्वसाधारणै सचेत गराउनुको सट्टा हजारौं भेट जम्मा गरेर रोग फैलाउन सहयोग गरिरहेका समेत आरोप पनि माथि छ। मन्त्री शाहकै पालिकामा अझै पनि 45% सर्वसाधारण खोप लगाउनबाट वञ्चित छन्। मन्त्रीलाई हुन सक्छ 20,000 जरिवाना वा 15 दिन कैद। मन्त्री शाहले छोरीको विवाहमा देखाएका यो तामझाम सामाजिक व्यवहार सुधार ऐनको पनि विपरीत देखिन्छ। ऐनले विवाहको पार्टीमा 51 जना भन्दा बढीलाई निम्तो दिन नपाइने व्यवस्था गरेको छ। यो ऐन उल्लङ्घन गर्नेलाई 20,000 जरिवाना वा 15 दिनसम्म कैदको सजाय हुन सक्छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ महोत्तरी जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उपेन्द्र न्यौपाने हाम्रो सम्पर्कमा हुनुहुन्छ। उपेन्द्र सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद सर। हजुर, अब सबैभन्दा पहिले त कोरोना महामारीको यो समयमा तपाईँहरूले सरकारले जारी गरेको मापदण्ड, स्वास्थ्यका मापदण्डहरू कसरी पालना गराइरहनु भएको छ सर? अब यो हामीले अहिले कोभिडको चाहिँ अब तेस्रो महामारीमा छौँ हामी। हजुर, यसमा अब हाम्रो यो महोत्तरी जिल्ला भारतीय सीमानासँग जोडिएको जिल्ला हो।
हजुर यसको लागि हामीले अब स्थानीय तहसँग यो बैठक राखेर सबै पालिकाका प्रमुखहरू स्वास्थ्य कर्मीहरू र सरकारवालाहरूसँग यो राज्यले मात्रै यो नियन्त्रण गर्न सक्दैन यो आफूमा सबैले चाहिँ ठाउँ ठाउँमा बसेर सहयोग गर्ने हो भने त्यसबाट चाहिँ हामी जोगिन सक्छौँ भन्ने किसिमको चाहिँ हामी छलफल बढाएर त्यसै अनुसार अगाडि बढ्ने हामीले चाहिँ सहमति गरेका छौँ र सिमानाबाट आउने मानिसहरूको लागि चाहिँ हामीले चेक जाँचको व्यवस्था गरेका छौँ र त्यसै अनुरूप अब भारतबाट आउने नेपालीहरूलाई सीमा नाकामै एन्टिजेन परीक्षण गरेर जसको पोजिटिभ देखिएको छ उहाँहरूलाई चाहिँ आइसोलेसनमा राख्ने र उहाँहरूको आफ्नै सवारी साधन व्यवस्था गरेर गन्तव्यसम्म पुर्याउने व्यवस्था गरिएको छ र जसको पोजिटिभ छैन आफ्नो हिसाबले आवाज गरेन। ठिक छ सर, अब तपाईँहरूले यो त गराइरहेको छ भनेर भन्नुभयो, तर म सिधा प्रश्न गर्छु, अब तपाईँलाई धेरै घुमाएर बङ्ग्याएर कुराकानी गर्न चाहन्न। अब भरत प्रसाद शाहकी छोरीको आज धुमधामका साथ बिहे भइरहेको छ र यसअघि मङ्गलबारका दिन उहाँले भोज भतेर गर्नुभएको छ, जहाँ उहाँले कार्डमा पनि 5000 बढी मानिसहरूलाई निमन्त्रणा गर्नुभएको छ र उहाँको भोजमा 2500 बढी मानिसहरू गौशाला नगरपालिकाको फुल्का स्थित उनको निवासमा सहभागी भए सर। यो मापदण्ड भित्रै भयो सर? यो मापदण्ड भन्दा बाहिर अझै विभागको लागि चाहिँ मन्त्री परिषदले जारी गरेको निर्देशन अनुसार 50 जनासम्म भन्ने निर्देशन जारी गरेको छ। हजुर, त्यसै अनुसार हामीले कतिपय ठाउँमा सोधने भएको ठाउँमा हामीले चाहिँ योभन्दा बढी हुन्न, योभन्दा बढी भेडभाड नगर्नुहोस्, किनभने कोरोना नियन्त्रण गर्ने हामी आफैबाट हो, अरूले होइन, अरूलाई सिकाएर होइन, आफूले सिकेर गर्न सकिन्छ भन्ने कुरा हामीले भनेका छौँ। भनेको त्यो तपाईँहरूले जनतालाई भन्ने हो, अब ठुला उच्च पदस्थ व्यक्तिहरूलाई केही पनि परेन, सबैलाई हामीले भनेका छौँ। खै त तपाईँहरूले भनेको भए त उहाँहरूले किन मान्नु भयो त? अब नमान्नेको त कति के हुन्छ र, अब चाहिँ हामीले भन्ने काम चाहिँ गरेका छौँ। भनेपछि मन्त्रीज्यूलाई पनि भन्नुभएको थियो तपाईँहरूले? हामीले सबै ठाउँ सूचना सबै जारी गरेका छौँ यस्तो हुन्छ भनेर। हामीले बैठक राखेर, किनभने हामीसँग कतिपय स्वीकृति माग्न आउनु भएको छ, सोध्न आउनु भएको छ, सोध्न आएको ठाउँमा चाहिँ यस्तो छ, योभन्दा बढी नगर्नुहोस्, बरु किनभने अब सामान्य आतिथ्य गर्नुपर्ने कुरा आफ्नो संस्कार परम्परालाई नतोड्नुहोस्, धेरै मान्छे भिडभाड नगर्नुहोस् भन्ने कुरा चाहिँ भनेका छौँ। अनि खै त तपाईँहरूको यो सूचना चाहिँ जनताका लागि मात्रै लागू हुने, आम सर्वसाधारण गरिब निमुखाका लागि मात्रै लागू हुने, तर मन्त्रीज्यू नेताज्यूहरूका लागि चाहिँ लागू नहुने? उहाँको पार्टीमा सहभागी भएका जति पनि मानिसहरू छन् उहाँहरूले न्यूनतम कोरोनाको स्वास्थ्य मापदण्ड समेत पालना गर्नुभएको छैन, मुखमा मास्क समेत लगाउनु भएको छैन। दृश्यमा देखाइरहेका छौँ कोरोना सङ्क्रमण यसरी बढिरहेको छ, सरकारले निर्देशन जारी गरेको छ, त्यसको पालना गराउने जिम्मेवारी तपाईँ स्थानीय प्रशासनले लिनुभएको छ, तर जनतालाई भने त्यसको कार्यान्वयन गर्नुहोस् भनेर भन्ने मन्त्रीज्यूहरूले चाहिँ नगर्ने के भयो? हामीले सबैलाई भनेका छौँ। हजुर, जनताको लागि नै हामीले भनेका छौँ, यो अब लाठी कारवाही गरेर मात्रै यसको नियन्त्रण सम्भव नहुँदो रहेछ। जबसम्म आफूमा त्यो भावनाको विकास हुन्न तबसम्म यो नियन्त्रणमा ल्याउन नसकिने रहेछ भन्ने किसिमको चाहिँ हामीले यो पहिलो चरणमा दोस्रो चरणबाट पनि हामीले यो हामी सिकिसकेको विषय हो। हजुर, मानिसलाई आज तपाईँ नगर्नुहोस् भनौँ, भोलि नगर्नुहोस् भनौँ, नगर्ने भन्दै पनि हामी ठाउँ ठाउँमा गएर जाँदा पनि बरु आफै सङ्क्रमित भयो तर जान छोडिएन। र यो पछिल्लो चरणमा कस्तो किसिमको अनुभूति आयो भन्दा यो रोग त यस्तो, यो खासै केही रहेनछ, यो केही नहुने रहेछ भन्ने किसिमको मान्छेले त्यस्तो किसिमले सोचेका छन्। त्यसो सोच्दा पनि हामीले यो होइन, यसले किनभने तपाईँहरूलाई अहिले हेड चेक नै गर्नु हो भने यसले चाहिँ समस्या पार्न सक्छ, भोलि त्यसको चाहिँ फेरि उपचार नहुन सक्छ भनेर भन्ने काम गरेका छौँ। हामीले सुरक्षा निकायले त्यही किसिमको चाहिँ सन्देश प्रवाह गर्नु भनेका छौँ। यता कता अब त्यसलाई हामीले पूर्ण रूपमा परिपालन गऱ्यौँ भन्न त सकिँदैन। मैले तपाईँलाई सोधिहाल्छु ल। अब विशेष गरी आम सर्वसाधारण नागरिक जोसुकैले पनि सामाजिक व्यवहार सुधार ऐनलाई चाहिँ धज्जी उडायो र यस्ता किसिमका क्रियाकलापहरू गर्यो, ऐन विपरीत आफ्ना क्रियाकलापहरू गर्यो भने उसलाई जेल सजायसम्म हुन सक्ने व्यवस्था छ, 20,000 जरिवाना वा 15 दिन कैद हुन सक्ने व्यवस्था छ। यस ऐनको बारेमा तपाईँ पनि जानकार हुनुहुन्छ, तर मन्त्रीज्यूको हकमा यो लागू हुन्छ कि हुँदैन त? अब त्यही अनुसार अब हामीमा आइपुग्यो भनेदेखि त्यो कारबाही त पक्कै हुन्छ। आइपुग्यो भनेको के? आइपुग्यो भनेको के सर? तपाईँलाई जानकारी छैन यो विषय? अब हामीलाई उजुरी त एउटा कुनै कारबाही गर्नको लागि लिखित रूपमा आउनु पर्यो। लिखित रूपमा उजुरी आउनु पर्यो होइन त? हजुर हजुर।
भनेपछि उजुरी गर्यो भने मन्त्रीज्यूलाई पनि कारबाही गर्ने साहस राख्नुहुन्छ? कानुन सबैलाई त एउटै नै कानुन गलत, किन कानुन फरक त हुन्न होला। हजुर, भनेपछि जे भयो यो गलत भयो हैन त? गलत भयो, यो गर्नु हुन्न थियो, उहाँहरूले गर्नुभयो, त्यो गलत भयो भन्नु पर्यो। त्यसमाथि एक जिम्मेवार मान्छे जसले कानुनको कार्यान्वयन गराउनु पर्ने हो, जसले जनतालाई सिकाउनु पर्ने हो, तिनै मान्छेले यसरी कानुनको धज्जी उडाए, सरकारले गरेको निर्देशनको धज्जी उडाए। सर के भन्नुहुन्छ? कार्यान्वयन गर्नुपर्ने दायित्व उहाँको पनि हो जति हाम्रो छ। हजुर, उहाँबाट निर्देशन दिएर त्यो निर्देशन परिपालना गर्ने कर्तव्य हाम्रो हो। अब निर्देशन दिने व्यक्तिबाटै यस्तो भयो भने त पक्कै गलत उहाँबाट भएकै छ भन्नुपर्छ। यो सुखद भएन, यो ठिक भएन हैन त? हजुर। हस्, समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो हामीसँग सहायक प्रमुख जिल्ला अधिकारी। यद्यपि हामीले मन्त्रीज्यूसँग नै कुराकानी गर्ने सोच बनाएका थियौँ, तर उहाँ आफ्नो विवाहको यो कार्यक्रममा व्यस्त हुनुहुन्छ, सोही कारण हामीले उहाँलाई जोड्न सकेनौँ। यद्यपि विवाह बर्दिवास स्थित एक 3 स्टार होटलमा हुँदैछ भन्ने जानकारी प्राप्त भएको छ र बर्दिवास स्थित होटलमा भइरहेको विवाहमा मन्त्रीज्यूले 40वटा VIP रुम र पार्टी हल समेत बुक गर्नुभएको छ अरे। ठिक छ, जस्तोसुकै ग्रान्ड पार्टी गरेर विवाह गरे पनि हाम्रो यसमा केही गुन्जाइस हुने कुरै भएन। दर्शकबिन, विशेष गरी हरेक मानिसले आफ्नो हैसियत अनुसार जस्तोसुकै विवाह पार्टी भोज भतेर गर्न पाउँछ, तर अहिलेको यो विषम परिस्थितिमा जनतालाई भने ऐन नियम कानुन सबै लाग्ने, तर मन्त्री नेता ठुला बडाहरूलाई चाहिँ केही पनि नलाग्ने हो। हाम्रो सरोकारको विषय यति मात्रै हो, जसले ऐन नियम कार्यान्वयन गराउने जिम्मेवारी लिएका छन्। यो देशमा तिनै मानिस नियम कानुनको धज्जी उडाइरहेका छन्। जनताका छोराछोरीको विवाह पार्टी भोज भतेर गरे भने कोरोना सर्ने, तर मन्त्रीका नेता छोराछोरीको भोज भतेर पार्टी विवाह भयो भने कोरोना नसर्ने। यो कोरोना पनि गजबको छ। अहिलेलाई यति नै भनौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर नमस्ते, म साउदी अरबबाट सन्तोष विकास, साउदी अरेबियाबाट भन्नुभयो? हजुर सर, हजुर। सन्तोषजी, के समस्या पर्नुभयो? यहाँको गुनासो के थियो? सर मेरो समस्या भने चाहिँ यो मलाई साउदी पठाउनु चाहिँ यो पुलचोकमा भएको यो कपिल मेन पावरले चाहिँ साउदी पठायो, यो झुटा आरोप गरेर यति सेलेरी दिन्छ, यति गर्छ, यति दिन्छ भनेर पठायो। त्यो सेलेरी हामीले पनि यहाँ पाएनौँ र यहाँ आएपछि मैले यो भनेको तपाईँहरूले पठाएको कम्पनीमा यहाँ म परिनँ, मलाई नेपाल निकालिदिनु भन्दाखेरि उहाँहरूले एकजना निकालिदिनु भयो, मलाई निकालिदिनु भएन। त्यसपछिबाट काम गरिरहेको थियौँ, उसले भनेको सेलेरी पनि पाएन र 3 महिनाको सेलेरी दिएन। पछि म लेबर कोर्टमा जाँदाखेरि चाहिँ केस गर्न जाँदाखेरि चाहिँ कम्पनीले चाहिँ यहाँबाट भाग्यो भनेर हुरुप हान्दियो, आइडी अकाउन्टमा आइडी ब्लक गरिदियो। त्यसपछिबाट अनि कम्पनीले वास्तै गरेन। कम्पनीले वास्ता नगरेपछि म बाहिर काम गर्ने बाध्य भएँ। बाहिर काम गरेर अहिले घर आउने बेला चाहिँ कम्पनीले चाहिँ ट्राभल ब्यान भनेर चाहिँ मलाई रोकिदिरहेको छ। सर भनेपछि अब तपाईँले कति स्यालेरी पाउने भन्ने किसिमको सम्झौता थियो? के कामका लागि जानुभएको थियो? कति समय भयो? अनि किन यस्तो किसिमको परिस्थितिको सामना गर्नु पर्यो? यसबारे अलिकति विस्तृतमा बताउनुहोस् त। सर यो कपिल मेन पावरले चाहिँ मैले 22 सेलेरी भनेर एग्रिमेन्ट 22 सेलेरीको एग्रिमेन्ट बोकेर पठायो। यहाँ आएर चाहिँ कम्पनीले 1200मा सेलेरी एग्रिमेन्ट लगायो। ड्राइभर उसले यहाँ पठाएको चाहिँ ड्राइभरमा पठाएको, उसले भनेको कम्पनी चाहिँ परेन र अनि यहाँ आएर 1200को सेलेरीमा चाहिँ उसले एग्रिमेन्ट लगायो। एग्रिमेन्ट लगाएपछि अनि उसले 1200 पनि नदिने सर, 700-800 सेलेरी। त्यस कारणले गर्दा मेन पावर उसमा गएको थिएँ, लेबर कोर्टमा गएको थिएँ। लेबर कोर्टमा जाँदाखेरि चाहिँ मेरो अकामा चाहिँ ब्लक हानेर यहाँबाट भाग्यो भनेर उसले चाहिँ ब्लक गरिदियो। त्यस भएर त्यस कारणले गर्दाखेरि मेरो यो भएन, केस दर्ता भएन। केस दर्ता नभएपछि मैले बाहिर काम गरेँ। बाहिर काम गरेपछि अहिले घर आउने बेला चाहिँ कम्पनीले चाहिँ मेरो पैसा लिन पाइन्छ 14,300 रुपियाँ भनेर चाहिँ यसले ट्राभल ब्यान गरिदिएको छ। अनि कम्पनीका मालिकसँग तपाईँको सम्पर्क भयो त? हजुर, कम्पनीका मालिकसँग तपाईँको सम्पर्क भयो? तपाईँले सम्पर्क गर्नुभयो त्यसपछि? कम्पनीको मालिकसँग मैले सम्पर्क गरेको, मलाई थाहा छैन, म चिन्दिनँ भन्ने कुरा गर्छ कम्पनीको मालिकले, कम्पनीको साउले। हस्, यसबारेको डिटेल्स हामीलाई पठाइदिनु होला। यद्यपि सरकारले पनि तपाईँहरूको यस्ता किसिमका समस्याहरूलाई चासोका साथ हेर्छु भनेर प्रतिबद्ध भएर अगाडि बढिरहेको स्थिति छ। हामी मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। तपाईँका थप डिटेल्सहरू हामीलाई पठाइदिनु होला, हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँलाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट पक्कै पनि हुनेछ। दर्शकवृन्द, विशेष गरी यसरी विदेशी भूमिमा अलपत्र परेका नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ र उहाँहरूको उद्धारका लागि, उहाँहरूको समस्यामा मलहम लगाउनका लागि भनेर सरकार पनि यति बेला जागरुक बनिरहेको स्थिति छ।
विशेष गरी कार्यक्रमको सुरुवातमै हामीले यसैसँग सम्बन्धित रहेर एक महत्त्वपूर्ण रिपोर्ट पनि प्रसारण गऱ्यौँ र श्रम मन्त्रीसँग स्वयं कुराकानी पनि गरेका छौँ। कार्यक्रमको अन्त्यतिर आएका छौँ। एउटा महत्त्वपूर्ण रिपोर्ट अर्को बाँकी नै थियो। यो रिपोर्ट प्रस्तुत गर्नु अघि कोही दर्शक हामीसँग जोडिनु भएको बारे मैले जानकारी प्राप्त गरेको छु। उहाँसँग कुराकानी गर्छौँ। तपाईँ कुनै पनि समस्या पर्नु भएको छ भने हामीसँग जोडिनका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 तपाईँका लागि खुला नै छ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, कुनै पीडामा पर्नु भएको छ, कुनै अन्यायमा पर्नु भएको छ र तपाईँका समस्याहरू सुन्नुपर्ने निकायले सुनिरहेका छैनन् भने तपाईँको आवाज हामी बन्नेछौँ। तपाईँको समस्या सरकारवालासम्म पुर्याउने र त्यसको समाधान खोज्ने प्रयासमा हामी अनवरत लागिरहेका छौँ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना समस्याहरू निर्धक्कका साथ बताउन सक्नुहुनेछ र सँगसँगै समाजमा देखिएका कुनै पनि गलत गतिविधि विरुद्ध पनि तपाईँ खबरदारी गर्न सक्नुहुनेछ भन्दै यति बेला आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। गुटखा बेचेर जनतालाई क्यान्सरको शिकार बनाउने अनि कर छलेर राज्यप्रति बैमानी गर्ने यो धन्दा मौलाएको छ रूपन्देहीमा। कपिलवस्तुमा रहेको महाशक्ति गुटखा उद्योगले उत्पादन गर्ने गुटखा रूपन्देहीका टोल टोल र गाउँ गाउँमा पुगेका छन्। महाशक्तिको गुटखा जहाँ जहाँ भेटिए कतै पनि अन्तशुल्कको स्टिकर टाँसेको पाइएन। अन्तशुल्क, भ्याट र स्वास्थ्य जोखिम कर नतिरेसम्म यस्तो स्टिकर पाइन्न। स्टिकर बिनाकै गुटखाले बजार भरिएका छन्। अनौठो त के छ भने यति हुँदासम्म करका अधिकारीहरूको ध्यान गएको छैन। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। स्फूर्तिजन्य पदार्थ बिक्री गर्नु पूर्व अन्तशुल्कका स्टिकर अनिवार्य टाँस्नुपर्ने कानुनी प्रावधान छ। यस्तै 13% मूल्य अभिवृद्धि कर, भ्याट र स्वास्थ्य जोखिम कर तिर्नुपर्छ। तर कपिलवस्तुमा रहेको महाशक्ति गुटखा उद्योगले उत्पादन गर्दै आएको यो प्राग नामक गुटखामा भने न अन्तशुल्कको स्टिकर छ, न यो गुटखाले भ्याट र स्वास्थ्य जोखिम कर नै तिरेको पाइएको छ। अन्तशुल्कका स्टिकर बिनै गुटखा धमाधम बिक्री गरिरहेको महाशक्तिका सञ्चालक रूपन्देहीको तिलोत्तमा नगरपालिकाका सोहन पन्थी र नेत्र भुर्तेर हुन्। यो प्राग कपिलवस्तुको महाराजगञ्ज वडा नम्बर 1, 2, 3, 4 वृद्धभूमि नगरपालिकाका विभिन्न वडा बहादुरगञ्ज, गैरहवा, बरगात लगायतका ठाउँमा छ्यापछ्याप्ती स्टिकर बिना नै बिक्री भइरहेको छ। खुलमखुला अन्तशुल्कका स्टिकर बिनै गुटखा बिक्री भइरहँदा समेत आन्तरिक राजस्व कार्यालय र राजस्व अनुसन्धान कार्यालय भने चुपचाप छन्। यो गुटखाको सन्दर्भमा यो अन्तशुल्क तिर्नुपर्ने, अन्तशुल्क चाहिँ सरकारको राजस्वको ढुकुटीमा जम्मा गर्नुपर्ने वस्तु भएको हुँदाखेरि यो अन्तशुल्क छली भएको जस्तो प्रारम्भिक रूपमा हेर्दाखेरि यहाँ अन्तशुल्क स्टिकर देखिएन। अब हामी यसलाई प्रारम्भिक अनुसन्धान गर्छौँ। यसका चाहिँ उत्पादनकर्ता, यसका बिक्री वितरण गर्ने पसलहरू लगायत चाहिँ अब विभिन्न ठाउँमा हामी अनुसन्धान गरेर यसलाई चाहिँ हामी मैले अघि भनिसकेँ। अब यसको राजस्व छली, अन्तशुल्क छलीको जुन एउटा सिलिङ छ, कतिसम्म यसको चाहिँ छली भएको छ त्यसको दोब्बर जरिवाना गर्ने चाहिँ समूहको प्रावधान चाहिँ छ। महाशक्तिको उत्पादन गुटखाको प्याकेट 150 ग्रामको छ। बजारमा अन्तशुल्कका स्टिकर बिनै 215 रुपियाँमा बिक्री भइरहेको छ। जबकि अन्तशुल्कका स्टिकर टाँस्ने, भ्याट र स्वास्थ्य जोखिम कर तिर्ने हो भने यसको उत्पादन लागत नै 260 रुपियाँ पर्ने व्यवसायीहरू बताउँछन्। तर राजस्व छलेर निकै सस्तो दरमा बिक्री गरेर उद्योगले करोडौँ रुपियाँ कालो धन थुपारेको शङ्का गरिएको छ। राजस्व कार्यालयका अनुसार 150 ग्रामको गुटखामा 121 रुपियाँ 8 पैसा अन्तशुल्क, 43 रुपियाँ 78 पैसा भ्याट र 9 रुपियाँ स्वास्थ्य जोखिम कर लाग्छ। महाशक्तिले भने स्टिकर नलगाएर यी सबै कर छलेको देखिन्छ। तर उद्योग सञ्चालकले भने यसको बचाउ गरेका छन्। हाम्रो कम्पनीले तपाईँको टोटल बेच्छ, टोटल हाम्रो इन्डस्ट्री भनेको त्यसको 0.001% भन्दा पनि कम छ भनेपछि हामीले कसरी बेच्छौँ सर त्यस्तो चिज? हामीलाई थाहा छ नि तपाईँको डुप्लिकेट स्टिकर गरे बिना स्टिकर माल बेचेछ भोलि भने चाहिँ पाता फर्किन्छ भनेर थाहा छैन। त्यसले गर्दा बिल्कुल सर यो चाहिँ मिथ्या हो। यसरी अन्तशुल्क र भ्याट छली गर्ने उद्योगमाथि राजस्व चुहावट ऐन 2058 अनुसार राजस्व अनुसन्धान कार्यालयले अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था छ। यस्तै आन्तरिक राजस्व कार्यालयले अन्तशुल्क ऐन 2058 तथा नियमावली 2059 अनुसार अनुसन्धान गर्न सक्छ। यस्तै मूल्य अभिवृद्धि कर छलीमा यसको ऐन 2052 तथा नियमावली 2053 अनुसार 7% जरिवाना, 15% ब्याज र 10% थप दस्तुर लिन सक्ने कानुनी व्यवस्था छ।
अन्तशुल्कका स्टिकर बिना नै गुटखा बिक्री भइरहेको जानकारीपछि समाचार सङ्कलनका लागि पुगेको हाम्रो टिमलाई उद्योग सञ्चालक नेत्र भुर्तेलले उनका कर्मचारीले बाटोमा मोटरसाइकल तेर्स्याएर अवरोध गरेका थिए। स्टिकर नभएका गुटखाको दृश्य कैद गरिरहेका देखेपछि उद्योगले कर्मचारी खचाएर बजारबाट आफ्ना उत्पादन सङ्कलन गर्ने र लुकाउने काम गरिरहेको स्थानीयले बताएका छन्। स्टिकर बिनै गुटखा बिक्री गरिरहेको महाशक्ति पटक पटक कारबाहीमा पर्दै आएको छ। यसअघि पनि स्टिकर नटासी गुटखा बिक्री गरेको पाइएपछि लाखौं रुपियाँ जरिवाना तिरेको छ। दर्शकहरू, यो रिपोर्ट हेरिहाल्नुभयो। यद्यपि हाम्रो कुनै ब्रान्डप्रति हाम्रो लक्षित छैन। हाम्रो कन्सर्न भनेको मात्र राज्यलाई तिर्नुपर्ने कर तिरिएको छैन र राजस्व छली गरिएको छ। यस विषयमा थप कुराकानी गर्ने कोसिस हाम्रो थियो, तर समय अभावले कुराकानी गर्न सकिएन। यद्यपि रिपोर्ट मार्फत पनि सरोकारवाला निकायको ध्यानाकर्षण होस् भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने टोल फ्री नम्बर नोट डाउन गर्नुहोला 1660112424। यसै गरी एनसेल नम्बर 9801572424, फ्रेन्टिसी अर्थात् भाइबर नम्बर 9884011037। तपाईँका लागि 24 घण्टा खुला रहनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।